आजको यस भिडियोमा हामी एसई को 2074 मा सोधेको क्वेशनको ग्रुप डी को सोलुसन गर्दै छौं। ग्रुप डी मा तपाईलाई 5 मार्क्स को क्वेशन आउँछ। 5 मार्क्स को 4 वटा क्वेशन आउँछ भने त्यो 4 वटा क्वेशनको हामी सोलुसन्स गरेर देखाउने छौं। अब क्वेशन हेरौ क्वेशन नम्बर 21 मा है त। क्वेशन नम्बर 21 मा तपाईलाई के दिएको छ त्यो हो सिम्पल इन्ट्रेस्ट को क्वेशन दिएको छ। अब सिम्पल इन्ट्रेस्ट को क्वेशन कसरी दिएको छ एक्चुअली म क्वेशन रिड आउट गर्दै छु। A bank has fixed the rate of interest 10% per annum semi-annually compound interest in account A and 12% per annum annually compound interest in account B। भने चाहिँ एउटा व्यक्तिले चाहिँ एक बैंक A मा र बैंक B मा पैसा जम्मा गर्दैछ, जसमा चाहिँ एउटा बैंकमा चाहिँ सेमी एनुअली कम्पाउन्ड इन्ट्रेस्ट हुन्छ र अर्को बैंकमा चाहिँ के छ कम्पाउन्ड इन्ट्रेस्ट एनुअली हुन्छ भनेर भन्यो। If you are going to deposit rupees 30,000 for 2 years, 30,000 रुपैयाँ हामीले 2 वर्षको लागि राख्दै छौं in the bank account in which account you will deposit and why। अब हामीले बैंक A अथवा बैंक B, बैंक A र बैंक B मध्येमा कुन चाहिँमा डिपोजिट गर्छौं भनेर भनेको छ। अब हाम्रो नर्मली हामीले बैंकमा डिपोजिट त्यो बैंकमा गर्छौं जसमा चाहिँ हामीले के दिन्छ त बढी इन्ट्रेस्ट दिन्छ नि। त्यसैले हामीले बैंक A को इन्ट्रेस्ट कति हुन्छ र बैंक B को इन्ट्रेस्ट कति हुन्छ त्यो निकालेर कम्पेयर गर्ने अनि हामी कुन बैंकमा डिपोजिट गर्छौं भन्ने कुरा डिसाइड गर्न सकिहाल्छ। त्यसैले अब म के गर्दै छु बैंकको सेपरेट गरेर के गर्दै छु म गिवन कुरा सार्दै छु है त। हेर्नुस् राम्रोसँग गिवनमा मैले के भने ए बैंक हैज फिक्स्ड एउटा बैंक ए अकाउन्ट ए भनेको छ अकाउन्ट बी भनेको छ। मैले यहाँनिर लेखे फर अकाउन्ट ए भन्ने अकाउन्टको लागि के भनेको छ हेरौँ है त। फर्स्टमा के भनेको छ 10% पर एनम सेमी एनुअली इन्ट्रेस्ट रेट दिएको छ। इन्ट्रेस्ट रेट आर इक्वल्स टु कति 10% सेमी एनुअली भनेको छ। सो तपाईले यो चाहिँ बुझ्नु पर्यो है, सेमी एनुअली र एनुअलीमा फरक छ। अर्को के दिएको छ तपाईलाई इन अकाउन्ट ए एन्ड 12% पर एनम कम्पाउन्ड इन्ट्रेस्ट इन अकाउन्ट बी। अब अकाउन्ट बी को लागि फर अकाउन्ट बी मा चाहिँ तपाईलाई के भनेको छ इन्ट्रेस्ट रेट हेर्नुस् है। इन्ट्रेस्ट रेट आर इक्वल्स टु कति भनेको छ 12% भनेको छ। तर यो के हो तपाईको एनुअली हो, कम्पाउन्डेड एनुअली है, कम्पाउन्ड इन्ट्रेस्ट को कुरा छ। अब यसपछि हामीले कति रुपैयाँ डिपोजिट गर्दै छौं 30,000। यसमा पनि हामी 30,000 डिपोजिट गर्छौं, यसमा पनि 30,000 भने चाहिँ दुईटाको लागि हाम्रो प्रिन्सिपल कति छ 30,000। सो यसमा नि लेखिदिनुस् प्रिन्सिपल अमाउन्ट P इक्वल्स टु रुपीस 30,000 टाइम भनेको दुईटैमा 2 इयर्स को लागि राख्ने भनेको छ टाइम T इक्वल्स टु 2 इयर्स। यता पनि त्यही नै हो, यताको लागि नै हामीले प्रिन्सिपल सेम नै छ। प्रिन्सिपल अमाउन्ट P इक्वल्स टु रुपीस 30,000 र टाइम पनि कति छ 2 इयर्स नै हो, टाइम T इक्वल्स टु 2 इयर्स। अब हामीले डिसिजन कसरी दिन्छौं त यसबाट आउने इन्ट्रेस्ट र यसबाट आउने इन्ट्रेस्ट को कम्प्यारिजन गरेर गर्ने हो। त्यसैले यसको इन्ट्रेस्ट निकालौं न। नाउ इन्ट्रेस्ट कुन केसमा सेमी एनुअली को इन्ट्रेस्ट को फर्मुला के हो त इन्ट्रेस्ट इक्वल्स टु P लार्ज ब्रैकेट 1 प्लस R बाई 200। किन 200 किनकि हामीलाई यहाँनिर इन्ट्रेस्ट सेमी एनुअली भनेको छ। सेमी एनुअली हुँदा रेट 2 टाइम्स भयो अनि 2t माइनस 1 यो चाहिँ हाम्रो के भयो सेमी एनुअली को इन्ट्रेस्ट को फर्मुला भयो। अब यो आन्सर राख्दिनुस् P भनेको तपाईलाई दिएको छ 30,000 ब्रैकेट 1 प्लस R भनेको तपाईलाई 10% दिएको छ 10/200 भयो होल ब्रैकेट 2t भनेको 2 इन्टु टाइम कति छ हेर्नुस् त 2 इयर्स छ 2 माइनस 1। अब यसैले तपाईले के गर्नुस् क्याल्कुलेटरमा थिच्दिनुस्। क्याल्कुलेटरमा थिच्दाखेरि तपाईलाई कति आउँछ त 30,000। मैले सजिलोको लागि यो क्याल्कुलेटरमा डाइरेक्टली थिचे 10/200 भनेको तपाईको 0.05 प्लस 1 भनेको 1.05 यसको पावर कति छ 4 आउने भयो -1 यसलाई मात्र मैले ब्र्याकेटमा राखे। अब यसैले तपाईले क्याल्कुलेटरमा थिच्नुस् 1.05 को होल पावर 5 माइनस 1 सरी होल पावर 4 1.05 को पावर 4
पावर 4 गर्दा कति आयो मेरो 1.215 मैले डाइरेक्ट -1 पनि गर्दिए -1 पनि गरे र इन्टु 3000 पनि गरे 30000 पनि गरे यो गर्दा मेरो कति आयो त हेर्नुस् त सबै गर्दाखेरि रुपीस 6465.1875 रुपीस आयो ल मैले सेमी एनुअली कम्पाउन्ड इन्ट्रेस्ट हुँदाखेरि इन्ट्रेस्ट यति पाउँदो रहेछ यही 30000 2 वर्षको लागि एउटा अकाउन्ट ए मा राख्दा मैले यति इन्ट्रेस्ट पाउँछु अब हामीले यताबाट कति इन्ट्रेस्ट पाउँछौ त्यो पनि क्याल्कुलेट गर्दियौ नाउ इन्ट्रेस्ट इज इक्वल्स टु यो त हाम्रो एनुअली हो एनुअली को फर्मुला अलिकति फरक पर्छ मात्र रेटमा चेन्ज आउने हो 1 + r/100 हुन्छ यसमा 200 हुँदैन है यसमा टी मात्रै भयो टाइम मात्रै किनकि एनुअली नै छ -1 भयो अब यहाँ अनुसार हेर्नुस् 30000 ब्रैकेट 1 प्लस रेट भनेको 12% दिएको छ तपाईलाई 12/100 100 होल पावर 2 - 1 अब यसमा 30000 इन्टु यो गरिदिनुस् त यो भनेको कति आउँछ 1.12 12 डिवाइड बाइ 100 भनेको 0.12 0.12 + 1 भनेको 1.12 1.12 को पावर 2 - 1 यो गर्दा तपाईको 0.2544 आयो इन्टु मैले 30000 पनि अहिले नै गर्दै तपाईको यताबाट इन्ट्रेस्ट सो टोटल इन्ट्रेस्ट तपाईको कति आउँदै रहेछ त ल मैले एकचोटी यहाँ नि राखे है 1.12 को होल पावर 2 - 1 भयो सो यसरी राख्दाखेरि 1.12 स्क्वायर -1 इन्टु 30000 गर्दा कति आयो त रुपीस 7632 आयो ल अब दुईटैतिरबाट हाम्रो इन्ट्रेस्ट आयो नि इन्ट्रेस्ट फर अकाउन्ट ए इन्ट्रेस्ट फर अकाउन्ट बी यसबाट र यसबाट पाउने इन्ट्रेस्टमा कुन चाहिँमा बढी आयो त तपाईको इन्ट्रेस्ट अकाउन्ट बी मा आयो अकाउन्ट बी मा आउँछ भने एउटा रेशनल ह्युमन बिङ्सले के गर्छ त जुन चाहिँ अकाउन्टबाट बढी इन्ट्रेस्ट आउँछ त्यसमै पैसा डिपोजिट गर्छ त्यसैभए हाम्रो डिसिजनको बेसमा पनि इन्ट्रेस्टको भयो सो यसको बेसिसमा हामीले अब कुन ब्याङ्कमा राख्छौं अकाउन्ट बी मा अब तपाईको डिसिजन दिनुस् देयरफोर आई विल डिपोजिट इन कुनमा त राख्नुहुन्छ तपाईले अकाउन्ट बी किन त्यो पनि लेखिदिनुस् बिकज the interest for 2 years is more in account B अकाउन्ट बी मा चाहिँ हामीले 2 वर्ष पछाडी पाउने इन्ट्रेस्ट के छ बढी छ म त्यही भएर के गर्छु अकाउन्ट बी मा डिपोजिट गर्छु भनेर डिसिजन लेखिदिनुस् यसको आन्सर भइहाल्यो अबको नेक्स्ट क्वेशन चाहिँ हाम्रो 22 मा तपाईलाई के दिएको छ मेन्सुरेसन बाट क्वेशन सोधेको छ जसमा चाहिँ क्वेशनले भन्छ अ वाटर ट्याङ्क इज फर्मड विथ द कम्बिनेसन अफ सिलिन्डर एन्ड हेमिस्फियर एउटा वाटर ट्याङ्क छ जसमा चाहिँ के छ एउटा सिलिन्डर र हेमिस्फियरले फर्म भएको छ रे The total height of the tank is 20 meter and base area is 154 meter square. If the tank is filled with water at the rate of 45 paisa per liter, what is the total cost to fill the water? अब हामीले वाटरमा फिल आउट गर्नु पर्यो त्यसैभए यो क्वेशनले दिए अनुसार हामीले एउटा के गर्यो एउटा पहिला सुरु फिगर बनाऊ है त फिगर बनाउँदाखेरि तपाईलाई एउटा वाटर ट्याङ्क भनेको छ यो भयो जसमा चाहिँ तपाईको बेस जहिले पनि के भन्छ सर्कलै हो यो मेरो बेस पार्ट भयो अब यसमा के भएको छ हेर्नुस् त अ वाटर ट्याङ्क इज फर्म विथ अ कम्बिनेसन अफ सिलिन्डर यो त एउटा सिलिन्डर भयो सिलिन्डरको माथिपट्टि के छ रे तपाईको अब एउटा हेमिस्फियर छ रे ल मैले हेमिस्फियरको एउटा फिगर बनाए क्वेशन अनुसारको हाम्रो फिगर यस्तो दिएको छ यो माथिको मेरो हेमिस्फियर भयो यो तलको सिलिन्डर भयो अब अर्कोले के भन्छ क्वेशनले द टोटल हाइट अफ द ट्याङ्क यहाँदेखि यहाँसम्मको टोटल यहाँदेखि तपाईको यहाँसम्मको हाइट कति छ 20 मिटर छ भनेर भनेको छ 20 मिटर अर्को के दियो त तपाईलाई एन्ड द बेस एरिया यसको बेस एरिया भनेको कति छ 154 सेन्टिमिटर मिटर स्क्वायर छ मिटर स्क्वायर सरी बेस एरिया इक्वल्स टु 154 मिटर स्क्वायर अर्को के दियो हामीलाई कस्ट रेट दियो यदि 1 लिटरको चाहिँ 45 पैसाले गर्छ भने यो ट्याङ्कमा अब हामीले वाटर फिल गर्दा कति रुपैयाँ लाग्छ अब निकाल्नु है त सो मैले यो अनुसार के गरे एउटा फिगर बनाए अब म के गर्दै छु गिवन कुरा कपी गर्दै छु गिवन हेर्नुस् त हाइट अफ अ सिलिन्डर
सिलिन्डर नभन ट्याङ्कै भनौँ सिधै हाइट अफ ट्याङ्क इक्वल्स टु कति छ यसलाई मैले सिम्बोलिकली एच भनेर लेखेँ 20 मिटर दिएको क्वेसनले हामीलाई त्यसपछि बेस एरिया भनेको त तपाईको के हुन्छ जहिले पनि सर्कल छ यसको 154 सेन्टिमिटर स्क्वायर दिएको मिटर स्क्वायर दिएको छ 154 मिटर स्क्वायर अब हामीलाई रेट दिएको छ नि यहाँनिर रेट अफ कस्ट कति त इक्वल्स टु रुपीस 45 पैसा 45 पैसा भनेको 0.45 45 पैसा पर कति 1 लिटर पर लिटर भनेर लेखेँ मैले 1 लिटरको चाहिँ कति रुपैयाँ 45 पैसा लाग्छ नि अब हामीलाई के निकाल्नु पर्यो टोटल कस्ट इक्वल्स टु वाट न हेर्नुस् है हामीलाई रेट दिएको छ वाटर फिल आउट गर्ने भने चाहिँ हाम्रो यो दुईटा कम्बिनेसनको फिगरमा भोल्युम चाहिने हो भोल्युमको कुरा हो सो अब हामी के गर्छौं यो सिलिन्डरको भोल्युम प्लस हेमिस्फियरको भोल्युम निकाल्छौं दुईटाको भोल्युम निकाल्दाखेरि वाटरको भोल्युम र यो दुईटाको भोल्युम त एउटै नै हुन्छ सो यसको जति भोल्युम छ त्यति नै वाटर चाहिँ हाम्रो यसमा अकुपाई हुन्छ र त्यसको हामी के निकाल्छौं टोटल कस्ट निकाल्छौं अब निकाल्दा जाउँ पहिला कुरा हामीलाई सिलिन्डरको भोल्युम निकाल्न पर्यो भने भोल्युम अफ सिलिन्डरको फर्मुला के हो 2πr²h अब हाइट अफ सिलिन्डर मात्र चाहियो तर क्वेशनले त हामीलाई हाइट अफ ट्याङ्क दिएको छ त्यसैले पहिला म के गर्छु त यो बेस छ बेस एरिया दिया छ यहाँबाट म एउटा सर्कलको रेडियस निकाल्दिन्छु हेर्नु है बेस एरिया इक्वल्स टु πr² हो बेस एरियाको भ्यालु 154 दिया छ पाई भनेको 22/7 इन्टु r² को r² राखेँ मैले और 154 इन्टु 7/22 इक्वल्स टु r²। अब तपाईले यसलाई के गर्नुहोस् क्याल्कुलेटरमा थिच्दिनुहोस् 154 इन्टु 7 डिभाइडेड बाई 22 गर्दा कति आयो 49 आयो 49 इक्वल्स टु r² और यताको स्क्वायर हटाउँदा यता के आउँछ तपाईको रुट अन्डर आयो इक्वल्स टु r देयरफोर r भनेको कति रहेछ त 7 मिटर यो r भनेको तपाईको रेडियस हो यो सेन्टर देखि यहाँसम्मको गएको एउटा रेडियस हो तर यदि याद गर्नुस् त यो हेमिस्फियर हो हेमिस्फियरको हाइट भन्नु र सर्कलको रेडियस भन्नु एउटै नै हो नि तपाईले त्यो कन्सेप्ट चाहिँ यहाँ बुझ्नु पर्यो है हेमिस्फियरको हाइट तपाईको यो हेमिस्फियर हाफ हुन्छ यहाँदेखि माथि यतिसम्म गएको पार्ट भनेको यही नै रेडियस पनि हो र हाइट अफ तपाईको हेमिस्फियर पनि हो सो भन्छ यो हाम्रो कति आयो अहिले 7 मिटर आयो अब हेर्नुस् त हाइट अफ हेमिस्फियर तपाईको 7 मिटर छ भने हाइट अफ सिलिन्डर निकाल्न सक्छौं नि त किनकि टोटल ट्याङ्कको हाइट कति छ तपाईको 20 मिटर छ अब निकाल्नु हामीले अगेन हाइट अफ सिलिन्डर h1 भने मैले h1 इक्वल्स टु 20 मिटर माइनस रेडियस अफ हेमिस्फियर हो 7 मिटर गर्दा कति आयो 13 मिटर आयो अब हाम्रो सिलिन्डरको हाइट आइसक्यो सिलिन्डरको हामी भोल्युम निकाल्न सक्दछौं अनि हेमिस्फियरको पनि रेडियस आइसक्यो हेमिस्फियरको पनि हामी के निकाल्न सक्छौं भोल्युम निकाल्न सक्छौं त्यसमै निकालौं है त अब हामी पहिला सुरु के गर्दैछौं भोल्युम अफ सिलिन्डर v1 भने मैले भोल्युम अफ सिलिन्डरको फर्मुला के हो 2πr²h भयो सरी πr²h πr²h भयो अब πr² भनेको बेस एरिया हो बेस एरिया त तपाईलाई अलरेडी यहाँ दिएको छ अथवा होइन म बेस एरिया युज नगरेर डाइरेक्टली भ्यालु राखेर गर्छु त्यो पनि मिल्छ है मैले यहाँ सजिलोको लागि 154 नै राखे बेस एरिया 154 मिटर स्क्वायर इन्टु h भनेको भर्खर हामीले निकालेको हाइट अफ सिलिन्डर h1 हो मैले यहाँ h1 सिम्बोलिकली लेखे तपाईलाई सजिलो हुन्छ इक्वल्स टु 13 मल्टिप्लाई गर्नुस् 154 इन्टु 13 यो गर्दा कति आयो 2002 मिटर क्यूब आयो यो त भोल्युम अफ सिलिन्डर भयो अब फेरि तपाईले के गर्नुस् भोल्युम अफ हेमिस्फियर निकाल्दिनुस् भोल्युम अफ हेमिस्फियर v2 हेमिस्फियरको भोल्युमको फर्मुला के हो स्फियरको हो भने 4/3 πr³ भयो तल हेमिस्फियर भने चाहिँ हाफ हुन्छ त्यसको लागि तपाईको 2/3 πr³ हो नि यहाँबाट तपाईको भोल्युम आइहाल्छ सो 2/3 इन्टु पाई भनेको 22/7 इन्टु r भनेको 7 को क्यूब 7 क्यूब भयो यो निकाल्दिनुस् 2 इन्टु 22 इन्टु 7 को पावर क्यूब
डिभाइडेड बाई 21 तपाईको कति आयो 718.67 मिटर क्यूब आयो। मैले यहाँ दुईटा मात्र डेसिमल लिए। यो दुईटै हाम्रो के हो भोल्युम अफ सिलिन्डर प्लस भोल्युम अफ हेमिस्फियर हो भनेपछि भोल्युम अफ टोटल वाटर ट्याङ्कको आउँछ। देयरफोर तपाईले के गर्नुस् अब भोल्युम अफ ट्याङ्क इक्वल्स टु V1 प्लस V2 हो। V1 भनेको तपाईको 2002 मिटर क्यूब प्लस 718.67 मिटर क्यूब आयो। यो गर्दाखेरि प्लस 2720.67 मिटर क्यूब आयो। यो टोटल हाम्रो भोल्युम अफ ट्याङ्क भयो। अब भोल्युम अफ ट्याङ्कलाई हाम्रो रेटले के गर्ने मल्टिप्लाई गर्ने हो। तर भोल्युम यहाँ के को दिएको छ हेर्नुस् त लिटर। त्यसैभए यो मिटर क्यूबलाई हामी केमा लान्छौँ अब लिटरमा लैजान्छ। अब यो भोल्युम अफ ट्याङ्कलाई हामी केमा लान्छौँ मिटर क्यूबमा लाँदैछौँ। हामीलाई थाहा छ 1 मिटर क्यूब इक्वल्स टु 1000 लिटर हो। 1000 लिटर हो भने देयरफोर हामीलाई चाहिएको कतिको 2720.67 मिटर क्यूब भनेको कति हुन्छ तपाईको 2720.67 इन्टु 1000 गरिदिनुस्। यो केमा आयो लिटरमा आयो 2720.670 आयो लिटरमा। त्यसैले त्यो वाटरको हाम्रो भोल्युम कति रहेछ त 27,20,670 लिटर भयो। अब यही अनुसारको हामी के गर्छौँ त मल्टिप्लाई गर्छौँ रेटले आइहाल्छ। देन फाइनली अथवा देन टोटल कस्ट इक्वल्स टु रेट इन्टु भोल्युम। रेट भनेको तपाईको ₹45 पैसा दिएको छ। ₹45 पैसा इन्टु भोल्युम कति आयो तपाईको 2720,670 आउँछ। यहाँबाट सरी यो रुपीज हैन पैसा हो। पैसालाई मैले रुपीजमा कन्भर्ट गरेँ ₹0.45 हुन्छ डिभाइड बाइ 100 गर्ने हो इन्टु 2720,670 यसलाई तपाईले मल्टिप्लाई गर्नुस् टोटल आइहाल्छ। अब 2720,670 इन्टु 0.45 गर्दा कति आयो तपाईको ₹122,430.1.5 आयो। हुन्छ तपाईको कति रुपैयाँ आएछ त 12 लाख आउने रहेछ 12,24,301 रुपैयाँ लेखिदिनुस्। देयरफोर द टोटल कस्ट टु फिल द वाटर इज रुपीज कति आएको त ₹122,430.1.5। सो यो चाहिँ हाम्रो के भयो त एन्सर भयो। सो यसरी चाहिँ हामीले सिलिन्डर प्लस हेमिस्फियरमा कम्बाइनले भएको फिगरको भोल्युम निकालेर भोल्युमलाई हामीले लिटरमा कन्भर्ट गरेर लिटर इन्टु रेटले मल्टिप्लाई गरेर कस्ट निकाल्नु। अब हाम्रो क्वेसन नम्बर 23 छ। क्वेसन नम्बर 23 मा हामीलाई अल्जेब्राको सिम्प्लिफाई दिएको छ। सिम्प्लिफाई क्वेसनलाई मैले एक्चुअली कपी गरी यहाँनिर हेरौँ है त। सो हामीलाई के दिएको छ त b² माइनस 1/w² यसको होल पावर v फेरि ब्र्याकेटमा b माइनस 1/w यसको होल पावर w माइनस b अनि होल अपन तपाईलाई के दिएको छ त w² माइनस 1/b² यसको होल पावर w फेरि यतापट्टि w प्लस 1/v यसको होल पावर v माइनस w दिएको छ। सो यो चाहिँ भयो हाम्रो क्वेसन। अब यसलाई हामीले सिम्प्लिफाई गर्दा कसरी गर्ने तपाईले याद गर्नुस्। यस्तो क्वेसनले हामीले सिम्प्लिफाई गर्दाखेरि पहिलो के गर्छौं त यसको b² माइनस 1/w² छ नि यसलाई a² माइनस b² बनाउँछौ। त्यो बनाउँदाखेरि यताको एउटासँग मिल्न जान्छ। त्यसैले हाम्रो फर्स्ट टार्गेट भनेको यसलाई a² माइनस b² बनाएर होल स्क्वायरको a² माइनस b² को फर्मुला खोल्दिने यता नि के गर्दिने फर्मुला खोल्दिने। सो म त्यही गर्दैछु। हेर्नुस् त b लाई मैले a माने 1/w लाई b माने भने a² माइनस b² बन्यो। अब a² माइनस b² को फर्मुला a प्लस b एउटा भयो अर्को a माइनस b अनि यो पुरैको होल पावर छ नि अझै नै हाम्रो v मैले केही पनि गरेको छैन। यताको सेम हेर्नुस् त v माइनस 1/w यसको पावर
W माइनस V सेम नै छ। तल मैले केही गरेको छैन, तल पनि के गर्नुस् A स्क्वायर माइनस B स्क्वायर W प्लस 1 अपन V यसको पावर डट फेरि W माइनस 1 अपन V यसको पावर यो पुरैको होल पावर कति छ फेरि W छ। अनि यतापट्टि सेम डट W प्लस 1 अपन V यसको पावर V माइनस W। मैले फर्मुला मात्रै खोले, यसलाई A स्क्वायर माइनस B स्क्वायर को फर्मुला A प्लस B A माइनस B यसको होल पावर छ। अब एकचोटि म के गर्दैछु पावर सेपरेट गर्दैछु, यसको नि पावर V यसको नि पावर V। V प्लस 1 अपन W यसको पावर V भयो, मैले पावर सेपरेट गरेको है। फेरि यतापट्टि V माइनस 1 अपन W यसको पावर पनि V, यताको सेम छँदैछ V माइनस 1 अपन W यसको पावर के छ W माइनस V होल अपन फेरि यसको हेर्नुस् त यसको लागि पावर W यसको पावर W सेपरेट गरिदिने W प्लस 1 अपन V यसको पावर W डट फेरि W माइनस 1 अपन V को पावर W यताको सेम छँदैछ W प्लस 1 अपन V को पावर V माइनस W। यति क्वेसन तपाईले सेपरेट गरिसके पछाडि हेर्नुस् त माथिपट्टिको टर्ममा यहाँ पनि B माइनस 1 अपन W, यहाँ पनि B माइनस 1 अपन W र दुईटाको बिचमा के छ मल्टिप्लाई साइन छ। यो भनेको त ल अफ इन्डिसेसले यदि दुईटाको बेस सेम छ भने पावरहरु के गर्न पाइन्छ एड गर्न पाइन्छ। अब यहाँ पनि त्यही तल पनि त्यही गर्दैछु। माथिको मैले के गरेको छैन V प्लस 1 अपन W यसको होल पावर B छँदैछ। यो दुईटाबाट मैले बेस कमन लिँदैछु है, B माइनस 1 अपन W यता नि B माइनस 1 अपन W छ भने एउटै मात्र B माइनस 1 अपन W एउटै मात्र लिए र यसको पावर के हुन्छ एड हुन्छ B प्लस W माइनस V। तल पनि त्यही नै गर्ने हो, यहाँ पनि W प्लस 1 अपन V W प्लस 1 अपन B W प्लस 1 अपन V यसको पावर कमन लियो भने W यो पावर के हुन्छ एड हुन्छ प्लस V माइनस W यताको सेम W माइनस 1 अपन V को होल पावर W छ। अब यति गरिसकेपछि हेर्नुस् त यहाँ त हाम्रो कट हुने रहेछ नि माइनस B र V कट हुने भयो, यता माइनस W र W कट हुने भयो। त्यसैले यहाँ बाँकी के भयो त तपाईको W प्लस V प्लस 1 अपन W यसको पावर V बाँकी हुने भयो, यतापट्टि V माइनस 1 अपन W यसको पावर के बाँकी हुने भयो W बाँकी हुने भयो। तलको कुरा गर्नुहुन्छ भने तल पनि त्यही नै हो। हेर्नुस् त W प्लस 1 अपन V यसको पावर के बाँकी हुने भयो तपाईको यसको पावर V बाँकी हुने भयो, यतापट्टि W माइनस 1 अपन V को पावर W बाँकी हुने भयो। यसो हेर्दै पनि फरक छ है, V प्लस 1 अपन W छ W प्लस 1 अपन V सेम सेम होइन। अबको मेरो स्टेप के हुन्छ त यसमा नि एलसीएम गर्दिउ यसमा नि एलसीएम यसमा नि एलसीएम यसमा नि सबैको भित्रको के गर्दिने एलसीएम गर्दिउ। माथिको एलसीएम गर्दा WV प्लस 1 अपन के आउँछ W आयो यसको पावर V मैले यसको मात्रै गरे है। यो यताको नि एलसीएम गर्दाखेरि WV माइनस 1 अपन W यसको पावर के आउँछ W भयो होल अपन यता पनि त्यही WV प्लस 1 अपन V यसको पावर के आयो V बाँकी भयो, यताको नि एलसीएम गर्नुस् WV माइनस 1 अपन V यसको पावर W भयो। मैले एलसीएम गरे केही पनि गरेको छैन। अब यसपछिको यसमा स्टेप चाहिँ तपाईको के आउँछ त अब पावर सेपरेट गर्दिउँ WV प्लस 1 को पावर V अपन W को पावर V यता नि त्यही यता नि त्यही सबैमा एउटै स्टेप आइरहेछ है। WV प्लस 1 यसको पावर के आयो V अपन W को त अझै पावर छ W को पावर V, यतापट्टि WV माइनस 1 यसको पावर W अपन W को पावर W नै छँदैछ। यसमा WV प्लस 1 यसको पावर V अपन V को पावर V डट WV माइनस 1 यसको पावर W अपन V को पावर W। हेर्दाखेरि तपाईलाई कन्फ्युजिङ जस्तो लाग्छ, केही पनि गरेको छैन, एउटै स्टेपहरु दोहोर्याइरहेको छु। हेर्नुस् त
अब WB + 1 यहाँ पनि WB + 1 WB + 1 WB + 1 सेम छ। अब त्यसमा के गर्छु म बेस कमन लिदिन्छु यहाँ पनि WB - 1 WB - 1 अब त्यसमा नि के गर्छु मैले बेस सेम लिदिन्छु। अब मैले यसलाई माथि लगे भने WV + 1 होल पावर V माइनस यो माथि जाँदा के हुन्छ V माथि हो। हेर्नुस् त मैले के गरे अथवा तपाईलाई यहाँनिर कन्फ्युज हुन्छ भने एकचोटी के गर्दिनुस् यसलाई रेसिप्रोकलमा राख्दिनुस् WV + 1 होल पावर V अपन WV छ यता पनि सेम त्यही छ WV - 1 अपन यसको होल पावर W मैले लेखे तलपट्टि W को पावर W छ। यो त के हो तपाईको डिभाइड साइन हो। डिभाइडलाई मल्टिप्लाईमा कन्भर्ट गर्दा के हुन्छ यो माथि जान्छ यो तल आउँछ यो पनि माथि जान्छ यो पनि तल आउँछ इन्टु गरे भने यसको के भन्छ V को पावर V अपन WV + 1 यसको पावर V भन्ने भयो। फेरि इन्टु यो पनि त के भन्छ V को पावर W अपन यहाँ पनि WV - 1 को पावर W बन्छ। अथवा तपाईले बुझ्नुहुन्छ भने सिधै WV + 1 को पावर V र WV + 1 को पावर V कट गरेर 1 अपन WV यता पनि त्यही गर्न सक्नुहुन्छ। मैले मात्र के गरे तपाईलाई एउटा सिम्प्लिफाई गरेर मल्टिप्लाईको फर्ममा देखाएको मात्रै हो। अब हेर्नुस् WV + 1 को पावर V WV + 1 को पावर V यो के भयो कट भयो। यो पनि त कट हुने रहेछ बाँकी के भयो माथिपट्टि V को पावर V V को पावर W V सेम छ भने मैले एउटा V कमन लिने के हुन्छ V + W माथि हुने भयो तलपट्टि नि W को पावर V W को पावर W W को पावर V + W बन्ने भयो। अब यहाँनिर आउँदै के भयो त तपाईको यसको नि पावर W + V यसको नि पावर W + V छ भने V अपन W यो पुरैको पावर के भन्छ मैले V + W लेख्दै ओ यो चाहिँ तपाईको के हो अब आन्सर हो। अब यसरी चाहिँ हामीले के गर्यो त फर्स्ट स्टेपमा फर्मुला खोल्यौं सेकेन्ड स्टेपमा फर्मुला ब्रेक गरेर हामीले पावरलाई ब्रेक गर्यो पावर ब्रेक गर्दा कमन आउने रहेछ त्यही कमनको पावरलाई एड सबट्र्याक्ट गरेर सिम्पल फर्ममा कन्भर्ट गर्यो सिम्पल फर्ममा कन्भर्ट गरेपछि एलसीएम गरेर पावर सेपरेट गरे पावर सेपरेट गर्दा कुनै न कुनै माथिको टर्म के हुँदो रहेछ कट हुँदो रहेछ र कट भएपछि लास्टमा यसरी एउटै पावर बनेपछि हामीले होल पावर सेम राख्दियौ। अब हाम्रो क्वेशन नम्बर 24 छ। क्वेशन नम्बर 24 भनेको ग्रुप डी को लास्ट क्वेशन हो यानी कि पुरै सेटको के हो लास्ट क्वेशन हो। लास्ट क्वेशनमा हामीले आउट थ्योरम सोधेको छ आउट थ्योरम पनि सर्कल अनुसार छ। के भन्छ क्वेशनले हेरौँ है त PQRS is a cyclic quadrilateral if the bisectors of the angle PQPS and angle QRS meet the circle at the points A and B सर्कल को A र B भन्ने पोइन्टमा चाहिँ एंगल बाइसेक्टरहरु मिट हुन्छ रे then prove that AB is the diameter of circle। अब गिवन क्वेशन अनुसार हामीले AB त्यो मिड पोइन्ट भएको दुईटा लाइनको लाइन भनेको चाहिँ तपाईको सर्कलको डायमिटर हुन्छ प्रुभ गर्नु पर्यो। अब यसलाई मैले के गर्छु त पहिला यो क्वेशन अनुसारको एउटा फिगर बनाउँछु फिगर बनाएर हामीले सल्भ गर्दा सजिलो हुन्छ। म तपाईलाई एउटा फिगर बनाइदिन्छु यो क्वेशन आन्सर है त। अब क्वेशन अनुसार म एउटा तपाईलाई सर्कल बनाउँदै छु सर्कलमा एउटा साइक्लिक क्वाड्रेटर भनेको छ। सो मैले एउटा कम्पास लिए कम्पासबाट मैले एउटा सर्कल ड्रा गरे यो फिगर बनाउँदा हामीलाई के हुन्छ एकदमै सजिलो हुन्छ त्यही भएर मैले फिगर अनुसार देखाउँदै छु तपाईलाई। यो मेरो सर्कल भयो। अब यो सर्कल भित्र एउटा के छ साइक्लिक क्वाड्रेटर छ है साइक्लिक क्वाड्रेटर लिएको छ। अब साइक्लिक क्वाड्रेटर हेर्नुस् त साइक्लिक क्वाड्रेटर बनाउन मैले एउटा कुनै पोइन्ट लिए यो एउटा पोइन्ट लिए यो एउटा पोइन्ट लिए यो एउटा पोइन्ट लिए र यो एउटा पोइन्ट लिए जुन पोइन्ट लिँदा नि भयो मैले यसलाई PQRS एउटा साइक्लिक क्वाड्रेटर बनाउँदै छु। यो मेरो के भयो साइक्लिक क्वाड्रेटर भयो PQRS। अब यसमा हाम्रो सेन्टर कहाँ छ हामीले केही पनि भनेको छैन है PQRS एउटा सिम्पली साइक्लिक क्वाड्रेटर भनेको छ। अब यसमा चाहिँ QPS को एंगल बाइसेक्टर भनेको छ। सो एंगल बाइसेक्टर मेरो यहाँनिर के भयो मैले यहाँनिर लिए सो एंगल बाइसेक्टर भनेपछि मैले यहाँबाट एउटा लाइन ड्रा गरे जहाँनिर ड्रा गर्दा नि भयो मैले एउटा सिम्पल एंगल बाइसेक्टरको एउटा सिम्बोलिकली मात्र देखाउन खोजे हो यो भयो यो एंगल बाइसेक्टर भन्यो यो QPS को एंगल बाइसेक्टर कहाँ टच हुन्छ रे A भन्नेमा यो ए पोइन्ट हो हेर्नुस् है
त्यो ए पोइन्ट भयो जसमा चाहिँ हाम्रो एङ्गल बाइसेक्टर भनेपछि यो एङ्गल र यो एङ्गल के हुन्छ इक्वल हुन्छ र अर्को फेरि के भने त क्युआरएस को एङ्गल बाइसेक्टर पनि कहाँ टच हुन्छ त बी मा सो क्युआरएस को एङ्गल बाइसेक्टर मैले यहाँनिर माने ठ्याक्क मैले एङ्गललाई बाइसेक्ट गरे जस्तो मात्रै देखा हो अरु केही पनि हैन तपाईले लाइन ड्रा गर्न सक्नुहुनेछ ल क्युआरएस को एङ्गल बाइसेक्टर यो दुईटा भयो सो यसको र यसको कहाँ टच भयो बी भन्ने पोइन्टमा अब तपाईको यो एबी भनेको चाहिँ के हो रे डायमिटर हो प्रुभ गर्नु पर्यो त मैले यहाँनिर एबी भन्ने पोइन्टलाई के गरे जोइन गरे हो अब तपाईको यो एबी भन्ने लाइन चाहिँ के गर्नु पर्यो त डायमिटर हो भनेर प्रुभ गर्नु पर्यो अब सेन्टरबाट पास आउट भएको भए सिधै हाम्रो डायमिटर हुन्थ्यो अब अहिले त हामीले सेन्टरबाट बनेको छैन सो हाम्रो यति क्वेशनले दिएको फिगर भयो अब मैले गिवन कुरा सारे गिवनमा के दिएको छ हामीलाई PQRS इज अ साइक्लिक क्वाड्रिलेटरल एउटा साइक्लिक क्वाड्रिलेटरल भयो त्यसपछि QPS को एङ्गल बाइसेक्टर के हो AP इज द एङ्गल बाइसेक्टर अफ एङ्गल कुनको एङ्गल QPS त्यसै गरी हाम्रो के छ त BR इज द एङ्गल बाइसेक्टर अफ QRS BR इज द एङ्गल बाइसेक्टर अफ एङ्गल QRS अब यति कुरा दिएको छ हामीलाई के प्रुभ गर्नु पर्यो टु प्रुभ AB line AV is a diameter of a circle यो सर्कल को चाहिँ तपाईको AB चाहिँ के हो डायमिटर हो प्रुभ गर्नु पर्यो अब मैले यहाँनिर यो क्वेशन सल्भ गर्नलाई तपाईलाई बेसिक आइडिया चाहिन्छ मैले चाहिँ यहाँनिर के गरे B र S लाई एउटा कन्स्ट्रक्सन गरेर जोइन गरे हेर्नुस् है मैले यो क्वेशन अनुसार B र S लाई जोइन गरे र S लाई A लाई पनि जोइन गरे जसमा चाहिँ हाम्रो के बन्छ त एउटा ट्रायंगल फर्म भओस् सो यो चाहिँ मैले के गरे कन्स्ट्रक्सन गरे अब हेर्नुस् त्यो कुरा मैले यहाँ लेख्दिनु पर्यो कन्स्ट्रक्सनमा के गरे त मैले B and S आर जोइन एउटा बने फेरि अर्को के भने and A and S are also join A र S लाई पनि के गरे जोइन गरे अब यति गरिसके पछाडी अब मेरो A B लाई डायमिटर शो गर्ने भनेको एउटै मात्र तपाईको हेर्नुस् त एउटा सर्कलमा यदि सेन्टरबाट पास आउट हुन्छ र त्यसबाट फर्म भएको इन्स्क्राइब एंगल छ भने यो के हुन्छ 90 डिग्री हुन्थ्यो नि सेन्टरबाट पास आउट भएको छ भने यो हाम्रो थ्योरममा भनेको छ द एंगल अफ अ डायमिटर अफ अ सर्कल इज 90 डिग्री भन्ने कुरा भयो अब यदि हाम्रो सेन्टरबाट पास आउट भएको छ भने एंगल 90 डिग्री फर्ममा छ भने यदि यो सेन्टर होइन तर यो एंगल 90 छ भने तपाईको यो के हुन्छ आफैमा डायमिटर हुन्छ अब मेरो मेन टार्गेट भनेको ABS ट्रायंगल बना हाम्रो यो थ्योरम युज गरेर म के गर्दैछु प्रुभ गर्दैछु त्यसको लागि मलाई के चाहियो टेबल चाहियो सो टेबल कन्स्ट्रक्ट गर्दैछु म पहिला एउटा हाम्रो फर्स्टमा स्टेटमेन्ट सेकेन्डमा रिजन यो मैले SN को लागि लिए यो SN भयो फर्स्टमा हाम्रो स्टेटमेन्ट यतापट्टि रिजन ल अब हेर्नुस् है हामीलाई क्वेशन आफैले एंगल बाइसेक्टर भनिसकेको छ यो नि QPS को चाहिँ AP के छ एंगल बाइसेक्टर त्यसैभए मैले यसलाई A माने भने यो पनि के हुन्छ A नै हुन्छ र मैले यसलाई B माने भने यो पनि के भयो B नै भयो अब हेर्नुस् त हाम्रो यहाँ आई नम्बरमा फर्स्टमा के भयो त QPA APS लेख्दिनु एंगल QPA एंगल APS किन त गिवनमा छ अथवा एंगल बाइसेक्टर हो तपाईले लेख्न पाउनुभयो
फेरि 2 नम्बरमा के भयो त एसआरबी अथवा एसआरबी एंगल र क्यूआरबी एंगल पनि के हुन्छ तपाईको इक्वल हुने भयो। यसलाई मैले के भने ए लेट गरे है, सजिलो मानेको, सजिलोको लागि एंगल एसआरबी इज इक्वल्स टु एंगल क्यूआरबी। यसलाई मैले के लेट गरेको छु, बी लेट गरेको छु। यो पनि इक्वल, यो पनि के भएर हो त गिवन, किनकि बाइसेक्टर बनेको छ। यति कुरा ठिक छ। अब अर्को कुरा है, तपाईले हेर्नुस् त PQR यस त हाम्रो के हो साइक्लिक क्वाड्रेंट हो नि। साइक्लिक क्वाड्रेंटमा तपाईको अपोजिट एंगलको सम कति हुन्छ 180 डिग्री बन्छ। त्यसैले यो SQPS अनि QRS QPS को सम र QRS को सम के हुन्छ 180 हुन्छ। त्यो लेख्न पाए मैले 3 नम्बरमा एंगल यसको नाम भन्नुस् त QPS प्लस एंगल कुन त QRS इज इक्वल्स टु कति 180 डिग्री। रिलेसन के लेख्नु पर्यो तपाईले बीइङ सम अफ अपोजिट एंगल्स अफ साइक्लिक क्वाड्रिलेटरल। साइक्लिक क्वाड्रिलेटरल को अपोजिट एंगल को सम कति हुन्छ 180 हुन्छ। अब यसमा मैले यहाँ गर्दाखेरि QPS भनेको त तपाईको QPA अनि APS हो नि, जसमा चाहिँ हामीले A मानेछ। त्यसैले मैले यहाँनिर A प्लस A लेख्न पायो। यो एउटा एंगल QPS भयो, प्लस यतापट्टि पनि मैले के लेखे B प्लस B लेखे। मैले माथि नै लेट गरिसकेको छु। इक्वल्स टु कति भयो 180 भयो। और यहाँबाट तपाईको सल्भ गर्नुस् त 2A प्लस 2B इक्वल्स टु 180 बन्यो। और तपाईले 2 कमन लिनु भयो भने के भयो A प्लस B इक्वल्स टु 180, दैट इज A प्लस B इक्वल्स टु कति आयो 180 डिग्री आयो। ल मैले A प्लस B 180 माने, यो भनेको मैले सल्भ गरेर देखाएँ। अबको मेन मेरो अर्को टार्गेट के भन्छ त हेर्नुस् त, मलाई त ट्रायंगल ABS मा जानु छ नि। अब यसमा हेर्दाखेरि हेर्नुस् है, मैले अब के गर्दैछु उयो एंगल, यो B एंगल र उयो एंगल को रिलेसन हेर्दै छु। किनभने यो B एंगल सब इन्स्क्राइब भएको आर्क भनेको SB आर मा इन्स्क्राइब भएको एंगल यो B हो। त्यसैले SB मा इन्स्क्राइब भएको एंगल के पनि हो SAB पनि त हो नि। त्यसैले यो एंगल र यो एंगल के हुन्छ इक्वल हुन्छ, किनकि त्यो दुईटै एंगल के मा इन्स्क्राइब भएको छ SB आर्क मा इन्स्क्राइब भएको छ। म त्यो लेख्दै छु एंगल हेर्नुस् त SAB इज इक्वल टु एंगल SRB। SAB इक्वल्स टु एंगल SRB। यो भनेको A नै हो, सरी B। किन बीइङ inscribed angle standing on the same arc, same arc कुन केमा छ SB आर्क मा भएको छ। सो SB आर्क मा स्क्वायर भएको एंगल इक्वल हुन्छ। त्यसैगरी 5 नम्बरमा पनि हेर्नुस् है, मेरो अब यो ट्रायंगल ABS मा एउटा एंगल आयो, त्यो भनेको B भयो। अब फेरि यता हेर्नुस् त अर्को यताको इक्वल छ भने यो SA आर्क मा स्क्वायर भएको एंगल एउटा के हो, यो एउटा यो एंगल भयो प्लस यो एंगल A भयो भने SBA र यो एंगल SPA पनि के हुन्छ इक्वल हुन्छ। सो एंगल SBA प्लस सरी SBA इज इक्वल्स टु एंगल के हो PA। SPA इज इक्वल्स टु यो त A नै भयो। यो पनि के सेम एज अबोव भनेर मैले लेख्दै। हुन त आर्क अर्को SA आर्क मा स्ट्यान्ड भएको छ, तर रिजन भनेको हाम्रो सेम त्यही नै भयो। अब 6 नम्बरमा इन ट्रायंगल अब म कुन लिदैछु ABS अथवा एंगल ASB। मैले अब यो ट्रायंगल मात्र लिए ASB ट्रायंगल मा लिँदाखेरि मेरो एंगल SAB प्लस SBA प्लस ASB त्यो भनेको ट्रायंगल को तीनटा एंगल को सम हो।
त्यति लेख्दैछु म एंगल ASB प्लस एंगल ABS प्लस एंगल BAS इक्वल्स टु कति हुन्छ 180 डिग्री हुन्छ। किन त ट्रायंगलको हेर्नुस् त यो ABS ट्रायंगलमा यो एंगल प्लस यो पुरो एंगल प्लस यो एंगलको सम 100 डिग्री हुन्छ। त्यो लेख्ने हो सम अफ एंगल्स अफ अ ट्रायंगल। ट्रायंगलको एंगलको सम के हुन्छ 180 हुन्छ। अब हेर्नुस् त यहाँनिर मैले स्पेस अलि पुगेन, मैले यहाँनिर देखाउँछु तपाईलाई। अब यतापटि लेखेर देखाउँछु है त। सो अब मैले यसमा सल्भ गरे भने ASB एंगल छैन हामीसँग, तर ABS भनेको त हाम्रो के हो हेर्नुस् त ABS मैले कहाँ लेखेको छु माथिपटि, अथवा ABS भनेर SB एउटै हो A एंगल। यसको ठाउँमा मैले A लेख्न पायो, यसको ठाउँमा मैले के लेख्न पायो B। एंगल ASB प्लस B एंगल प्लस A इक्वल्स टू 180 डिग्री और एंगल ASB। अब एकचोटि यो A प्लस B को सम हेरौँ न। A प्लस B को ठाउँमा मैले यहाँनिर यहाँनिर 90 हुनुपर्ने, अलिकति मिस्टेक भएछ है। यो 2 लाई उता लाँदा के हुन्छ डिभाइड हुन्छ, मैले डिभाइड गरेको छु। यो कति डिग्री हुन्छ तपाईको 90 डिग्री हुन्छ। यो 2 लाई हटाएको छु, 2 उता जाँदा के हुन्छ डिभाइड हुन्छ 90 भयो। अब मेरो अघिल्लोको क्वेशनबाट A प्लस B को सम कति आयो 90 आयो। A प्लस B को सम 90 आयो भने मैले यो A प्लस B को ठाउँमा कति लेख्न पाउँछु 90 डिग्री लेख्न पाउँछु। यसको 180 भयो। अब 90 लाई उता लानुस् और एंगल ASB इक्वल्स टु 180 डिग्री माइनस 90 डिग्री। देयरफोर एंगल ASB इक्वल्स टु कति आयो 90 डिग्री आयो। हेर्नुस् ASB यानी कि तपाईको यो पूरा एंगल यति एंगल कति आयो 90 डिग्री आयो। अब इन्स्क्राइब एंगल सर्कलमा इन्स्क्राइब भएको एंगल यदि 90 हुन्छ भने त्यसमा अर्को साइडको के हुन्छ जहिले पनि हाम्रो यो डायमिटर हुन्छ। अब हाम्रो प्रुफ भयो। सो मैले के गरे ASB इन्स्क्राइब एंगल 90 हुने बित्तिकै AB भनेको के भन्छ डायमिटर भन्छ। अब यसको रिजनमा तपाईको 7 नम्बरमा मैले लेखे 7 नम्बर के लेखे AB is a diameter। AB is a diameter। यसको रिजनमा के भन्छ त मैले स्टेटमेन्ट यसो टेबलमा बनाउनु पर्थ्यो। तपाई मैले टेबलमा नअटाए भएर मैले यतिकै लेखे। तपाईको रिजनमा चाहिँ के हुन्छ त हेर्नुस् त एंगल्स एंगल इन अ सेमी सर्कल, एंगल इन अ सेमी सर्कल अथवा तपाईलाई यसरी गाह्रो हुन्छ भने के लेख्न पाउनुहुन्छ त inscribed angle formed by a diameter is perpendicular अथवा is right angle अथवा 90 डिग्री भनेर लेखिदिनुस् भइहाल्यो। सो यति यो कुरा लेख्नु भनेको तपाईको के हो यो ASB 90 आउँदाखेरि AB के भन्छ तपाईको डायमिटर भन्छ। सो AB भनेको हाम्रो के हो रिक्वायरमा प्रुफ गर्न पर्ने हो AB इज अ डायमिटर। हाम्रो यहाँनिर आएर के भयो प्रुफ भयो। सो यसरी चाहिँ मैले यो आउट थ्योरमलाई तपाईलाई सल्भ गरेर देखाइदिए। अब आउट थ्योरम भनेको तपाईको फिगर अनुसार नै आउन सक्छ, फिगर नदिकन यसरी पनि दिन सकिन्छ। तपाईले आइडिया युज गरेर प्रुफ गर्न पर्यो।